यो इलेक्ट्रिक स्कूटर 1,90,000 मा आउँदछ र यसले 70 किलोमिटरको रेन्ज दिन्छ। स्कूटरको नाम हो सनरा K5 र यसलाई चाहिँ नेपालमा पञ्चकन्या ग्रुप, शारदा ग्रुप र गोल्छा अर्गनाइजेसन मिलेर भित्राउनु भएको छ। हैन 2,00,000 पनि नपर्ने इलेक्ट्रिक स्कूटर कस्तो रहेछ त नि भनेर मैले टेस्ट गर्नका लागि केही दिन मजाले नै चलाएको थिएँ र आजको यो भिडियोमा म यो स्कूटर कस्तो छ त त्यो कुरा, के फिचर्स छन् यसमा, अरू इलेक्ट्रिक स्कूटरको तुलनामा यसमा केही फरक छ कि छैन होला, उकालो ओह्रालोमा कस्तो छ, अफ रोडमा कस्तो छ, पावर कति छ र स्पेसल्ली कसका लागि एकदम ठिक होला त यो, यी सबै कुरा समग्रमा भन्छु है त। स्कुटरलाई खासमा कम्पनीबाट 100 किलोमिटर जतिको रेन्ज दिन्छ भनेर भनिन्छ। कम्पनी क्लेम रेन्ज चाहिँ 100 किलोमिटरको छ, तर मैले यसमा भएको 3 फरक फरक मोड 1, 2, र 3 फेरि चलाएको थिएँ 4-5 दिनसम्मको लागि। तर अनेस्ट भएर भन्छु, मैले सबैभन्दा बढी चलाएको मोड भनेको मोड 1 नै हो, सबैभन्दा लो मोड, किनकि काठमाडौँको लागि यही बेस्ट छ। यसरी मैले स्कुटरलाई फुल चार्ज 100%देखि लगभग 10% भन्दा पनि कम ब्याट्री रहने गरी चलाउँदाखेरि एक पटकमा 67 किलोमिटर र अर्को पटकमा 72 किलोमिटरसम्मको एक्चुअल रेन्ज पाएको थिएँ। सो एभरेजमा चाहिँ यो स्कुटरले 70 किलोमिटरको रेन्ज दिन्छ चाहिँ भन्न सकिन्छ। स्कुटर खास 3 कलर अप्सनमा अभाइलेबल छ, ग्रे, ब्ल्याक र व्हाइट र अरेन्जको मिक्समा छ। र हामीले चाहिँ ब्ल्याक कलरको स्कुटर लिएर गएका थियौँ रिभ्यूको लागि। स्कुटरको अगाडि पछाडिका लाइट्सहरू नै एलइडी दिएको छ, साइड लाइट बडीमै इम्बेडेड छ र यही कारणले गर्दाखेरि पनि मोडर्न स्कुटर नै देखिन्छ। लार्ज इन्स्ट्रुमेन्ट क्लस्टर दिएको भएर सबै कुरा एकै ठाउँमा प्रष्टसँग नै देखिन्छ र ड्यासमा बटन्सहरूको प्लेसमेन्ट ठिक ठाउँमा नै छ। तर हर्नको यो बटन चाहिँ अलि ठुलो र अगाडि दिएको भए सजिलो हुने थियो, बटन चाहिँ अलि सानो र अलि भित्र भएको हुनाले सानो हात हुने व्यक्तिहरूको लागि चाहिँ अलि टाइम लाग्न सक्छ यसमा बानी पर्नको लागि। ब्रेकिङको केसमा अगाडि पछाडि नै डिस्क ब्रेक्स दिएको छ र बजारमा आउने अहिले केही बाइक र स्कुटरमा प्राइस चाहिँ 3-4 लाख नै पर्ने भए पनि अगाडि पछाडि डिस्क ब्रेक्स दिएको चाहिँ भेटिँदैन, तर यो स्कुटरमा रहेछ, विच इज अ भेरी गुड थिङ। तपाईँले सोच्नुहुन्छ होला 1,90,000 अन्डरमा आउने यो इलेक्ट्रिक स्कुटरमा चाहिँ फिचर्सहरू त्यति धेरै छैनन् होला भनेर। कुरा गर्ने हो भने बजारमा हुने 3-3.5 लाख या 4 लाख पर्ने इलेक्ट्रिक स्कुटरमा जे जे फिचर्स छन् अलमोस्ट त्यही चाहिने फिचर्सहरू चाहिँ यसमा छन्। तपाईँ रिभर्स मोडको कुरा गर्नु, रिभर्स मोड छ। त्यस पछाडि तपाईँले यहाँ राख्ने पकेट्सहरूको कुरा गर्नु, अन्डर सिट स्टोरेजको कुरा गर्ने हो भने चाहिँ 36 लिटरको छ। त्यस पछाडि चाहिँ तपाईँले युएसबी चार्जिङ पनि पाउनुहुनेछ, जस्ट बिनेथ यो हामीले स्कुटर चार्ज गर्ने ठाउँभन्दा चाहिँ थोरै तल छ। ह्याजर्ड लाइट्सको कुरा, 3 डिफ्रेन्ट ड्राइभिङ मोड्सको कुरा, पार्क मोड, सबै कुरा चाहिँ पाइन्छ। र अर्को मेन कुरा भनेको चाहिँ साइड स्ट्यान्ड सेन्सर पनि छ, तपाईँले यो यसरी राखिसके पछाडि चाहिँ स्कुटर कुदाउनु मिल्दैन, त्यो चाहिँ हाम्रो सेफ्टीको लागि दिइएको हो। अनि त्यस पछाडि अर्को कुरा के छ भन्दा, यदि मैले स्कुटर अफ गरेको छु र कोही आएर चाहिँ यसलाई चलाउन खोज्छ भने चाहिँ यो स्कुटर चाहिँ अगाडि बढ्दैन, मैले ब्रेक लगाए पनि अनि यसरी चाहिँ आवाज आउन थाल्छ क्या। सो यो चाहिँ हाम्रो सेफ्टीको लागि भनेर बनाइएको हो, विच इज भेरी गुड। स्कुटर चलाउनेलाई त लेग स्पेस मजाले नै दिएको छ र पछाडि प्लेन सिटमा बस्नेको लागि भनेर चाहिँ ब्याक सपोर्ट राम्रो दिएको छ। यहाँ देख्न सक्नुहुन्छ यो पछाडिको यो रेस्ट भएको कारणले गर्दाखेरि प्लेन सिटमा बस्ने व्यक्तिलाई चाहिँ ढाड दुख्ने समस्या चाहिँ हुँदैन कि तपाईँ अलि लामो बाटोसम्म हिँड्नुहुन्छ भने। तर इलेक्ट्रिक स्कुटर चाहिँ यसको रेन्ज चाहिँ 70 किलोमिटर छ, धेरै लामो समयसम्म चाहिँ एकैचोटि चलाउन मिल्दैन। तर चलाएको केसमा चाहिँ तपाईँको यदि ढाड दुख्ने समस्या छ भने यसले गर्दाखेरि पछाडि बस्ने व्यक्तिलाई चाहिँ एकदमै सजिलो हुन्छ। र अर्को मेन कुरा यसमा किलेस इन्ट्री छ। अब यो प्राइस रेन्जमा यो फिचर हुनु नै एकदम सरप्राइजिङ कुरा हो, किनकि 2-2.5 लाखको सेरोफेरोमा आउने स्कुटरहरूमा यो फिचर देख्न चाहिँ एकदमै मुस्किल छ। र यो किले चाहिँ ब्लुटुथबाट नै काम गर्दछ, सो कति टाढाबाट काम गर्ने रहेछ भनेर हामीले ट्राई गरेका थियौँ। डिस्टेन्स थोरै गर्दै ट्राई गर्दै जाँदा यदि टाढासम्म आएको थिएँ र यहाँबाट पनि अनलक हुने रहेछ भन्ने कुरा थाहा पाइयो। र स्कुटरको पर्फर्मेन्स उकालोमा चाहिँ के कस्तो होला त, स्कुटरको मोटर पावरको कुरा गर्नुपर्दाखेरि 2 किलोवाटको छ या 2000 वाटको छ, र यसले कतिसम्मको उकालो तान्न त भनेर सुरुमा त म एक्लै उकालो जाउँ भनेर टेस्ट गरेँ। यो उकालो चाहिँ मोड 1 नै आरामसँग तान्छ, तर मैले अहिले मोड 2 चलाइरहेको थिएँ हल्का स्पिड बढी चाहिएको भएर भिडियोको लागि। यसरी नै मैले बाटोमा पर्ने अरू उकालोमा पनि मजाले टेस्ट गरेको थिएँ। म एकजनालाई चाहिँ प्रब्लम छैन, तर 2 हुँदा चाहिँ मोड 1 हुँदैन। कुनै उकालोमा मोड 2 पनि 2 तान्छ, तर धेरै ठाउँमा चाहिँ एकदमै गाह्रो भएको थियो। तर मोड 3 चलाउँदाखेरि चाहिँ हामी 2 बस्दाखेरि जुन उकालो पनि उक्लियो। स्कुटरको मोटर पावर 2000 वाटको छ जुन मैले भनिसकेँ, र यसको पिक पावर चाहिँ 4000 वाट या 4 किलोवाटको छ। टप स्पिडको कुरा गर्नुपर्दाखेरि त्यस्तै 60-65 किलोमिटर पर आवरसम्म गएको थियो मैले चलाउँदाखेरि। र यसको टायर वाइड भएको कारणले गर्दाखेरि रोडसँगको ग्रिप राम्रो थियो,
त्यही कारण पनि पानी परेर बाटो चिप्लो भएको बेला भिजेको बेलामा पनि लत्रिन्छ कि कतै भन्ने डर चाहिँ भएन। नभए केही स्कुटरहरूमा चाहिँ टायर वाइड नदिएको कारणले गर्दाखेरि पानी परेको बेला या बाटो चिप्लो भएको बेला चाहिँ डराउनु नै पर्छ। अब आउँ यसको ग्राउन्ड क्लियरेन्स र अफरोडिङ क्यापेबिलिटी बुझ्नमा। हुन त म कहिले पनि इलेक्ट्रिक स्कुटर लिएर अफरोड जानको लागि कसैलाई पनि रेकमेन्ड चाहिँ गर्दिनँ। कुनै पनि इलेक्ट्रिक स्कुटरलाई यसरी अफरोड चाहिँ नलग्नु होला। तर हामीले चाहिँ ल ट्राई गरौँ सुटको लागि भनेर मात्र चुनी खेलको यो ठाउँमा लिएर गएका थियौँ। यहाँ पनि हाल त्यही थियो, पानी परेको भएर माटो चिसो हिलो भएको, बाटो चिप्लो थियो तर कतै पनि लडिएन र स्कुटरले कतै पनि भुइँ छोएन या ठोकिएन भनौँ। यसको ग्राउन्ड क्लियरेन्सको कुरा गर्दा 145 मिलिमिटरको छ र हामीले हिलो बाटोमा मात्र होइन यसरी रफ बाटोमा नै चलाएका थियौँ। हल्का बम्सहरू त तपाईँले पनि देख्न सक्नुहुन्छ तर कतै पनि छोएन र यति बेलासम्म हामीले मजाले ट्राई गरेका थियौँ। त्यसै कारणले गर्दाखेरि स्कुटर र जुत्ता सबै फोहोर भएको छ। स्कुटरमा ब्याट्रीको कुरा गर्नुपर्दाखेरि चाहिँ ग्राफिन ब्याट्री दिएको छ। मानौँ तपाईँले केही वर्ष चलाइसके पछाडि इफ यसमा भएको तपाईँले ब्याट्री चेन्ज गर्नु पऱ्यो भने ग्राफिन ब्याट्री भएको केसमा चाहिँ इलेक्ट्रिक स्कुटरमा त्यसलाई चेन्ज गर्दाखेरि चाहिँ फेर्दाखेरि चाहिँ सस्तो पर्छ। यसमा चाहिँ तपाईँलाई 60-65 हजार रुपियाँ पर्छ भने लिथियम आयन ब्याट्री भएको स्कुटर छ भने त्यो केसमा तपाईँले चेन्ज गर्दाखेरि चाहिँ 1-1.5 लाखसम्म पनि पर्न सक्छ। सो फाइदा र बेफाइदा दुवै छ। त्यसै गरी चार्ज गर्न पनि टाइम लाग्छ र डिस्चार्ज पनि छिटो हुन्छ है, यो छिटो ब्याट्री सकिने चाहिँ हुनसक्छ तर त्यो कुरा चाहिँ निर्भर गर्छ तपाईँले चलाउने स्टाइलमा। तर इन कम्पेरिजन टु लिथियम ब्याट्री यसमा चाहिँ डिस्चार्ज चाहिँ अलिक छिटो हुन्छ। र कतिपय स्कुटरमा देख्नुहुन्छ होला ब्याट्रीलाई चाहिँ यता अन्डर सिट स्टोरेजको भित्र राखेको, यसको ब्याट्री चाहिँ यहाँ तलपट्टि राखिएको छ फुटरेस्टको मुनि, र यो पार्ट ठुलो भएको भएर खुट्टा राख्दा पनि अलि अग्लो ठाउँमा राखे जस्तो हुन्छ किनकि खुट्टा त माथि आएको हुन्छ। सो रेगुलर सिटिङ पोजिसनभन्दा अनयुजुअल फिल चाहिँ हुन्छ। सो स्कुटर चलाउँदाखेरि सुरुबाटै बानी पर्न चाहिँ अलि टाइम लाग्छ। चार्ज गर्नको लागि लगभग 6-7 घन्टाको टाइम मजाले लाग्छ र चार्जरको कुरा गर्दा एकदमै सजिलो छ यसलाई बोक्नको लागि, एकदमै पोर्टेबल चार्जर छ, धेरै ठुलो छैन, हलुका छ। र यहाँ तल दिएको यो स्लटलाई सारिसके पछाडि स्कुटर चार्ज गर्ने पोर्ट र युएसबी पोर्ट दुवै देखिन्छ र तपाईँलाई चाहिएको केसमा आफ्नो मोबाइल फोनहरू या अरू केही ग्याजेट्सहरू चाहिँ यहीँबाट चार्ज गर्न सक्नुभयो। र स्कुटर चार्ज गर्दा तपाईँको स्कुटर फुल्ली चार्ज भएको छ कि छैन भन्ने कुरा चाहिँ चार्जरमा बल्ने लाइटबाट थाहा हुन्छ। इफ फुल्ली चार्ज भएको छ भने चाहिँ यहाँ ग्रिन बल्ब छ भने, इफ चार्ज भइरहेको केस छ भने चाहिँ रेड बल्ब छ, यो कुरा पनि याद चाहिँ गर्नुहोला। अब आउँ यसको अन्डर सिट स्टोरेजतिर। स्कुटरको वान अफ द मोस्ट हाइलाइटिङ पार्ट नै यही छ, 36 लिटरको स्पेस दिएको छ जसमा मजाले सामान अटाउँदछ। हामीले यसको चार्जर सहित हाम्रो हेलमेट, ज्याकेट, ब्याग, रेनकोट के सामान राखेका थियौँ। अरू आई स्कुटर या इलेक्ट्रिक स्कुटरसँग कम्पेयर गर्ने हो भने यो एकदमै ठुलो स्पेस हो। र स्कुटरले प्रोभाइड गर्ने स्पेसको कुरा गर्नुपर्दाखेरि यति मात्र होइन, लेगरुमको स्पेस पनि मजाले दिएको छ। हामी खाजा खान रोकिएको बेलामा के सामान अट्ला त भनेर यसो ट्राई गरौँ भने खाली पानीको जार पनि राखेको थिएँ, यो जार चाहिँ मजाले अट्ने रहेछ। प्लस हामीलाई खुट्टा राख्नको लागि पनि मजाले स्पेस छ, यदि खुट्टालाई हल्का साइडमा राख्छु बिचमा अरू केही सामान राख्छु भन्ने हो भने अझै एउटा चामलको बोरा पनि सँगसँगै अट्ने स्पेस बाँकी छ। भने पछाडि सामान ओसार पसार गर्नको लागि चाहिँ एकदमै काम लाग्छ जस्तो चाहिँ मलाई लाग्यो। त्यसै गरी इफ इन केस किलेस इन्ट्रीवाला फिचरले काम गरेन अरे, यो कि चाहिँ कारणवश केही भएर बिग्रिन पुग्यो अरे, अहिलेसम्म त्यस्तो केस चाहिँ भएको छैन। इफ तपाईँले त्यस्तो केस केही फेस गर्नुहुन्छ भने चाबीमा भएको यो बटनलाई तपाईँले प्रेस गरिसके पछाडि यसरी फिजिकल की नै निकाल्न मिल्छ र तपाईँले चाहिँ यसैलाई युज गर्न सक्नुहुन्छ। त्यसै गरी मैले अघि नै फिचर्सको कुरा गर्नुपर्दाखेरि यसमा रिभर्स मोडको फिचर दिएको छ भनेर भनेको थिएँ, तर इफेक्टिभ चाहिँ कतिको होला त? हाम्रो निशाङ श्रेष्ठ भाइ पनि सँगै भएको बेला उनले रिभर्स मोड ट्राई गरेका थिए। यो लेफ्ट साइडमा रहेको आरवाला बटनलाई प्रेस गरिरहनु पर्ने रहेछ अनि त्यो सँगसँगै थ्रोटल दिने हो भने ब्याक आउँछ। तर यो कुरा मजाले काम लाग्ने भनेको प्लेन सर्फेसमा वा तपाईँले स्कुटर पार्क गरेको ठाउँ चाहिँ हल्का ओह्रालो छ भने हो, किनकि ब्याग तान्दाखेरि त गाह्रो पर्छ नि त। र रिभर्स मोडलाई युज गर्दाखेरिको एउटा अप्ठ्यारो लागेको कुरा भनेको के छ भने बटनलाई प्रेस गरिरहनु पर्ने, दबाइरहनु पर्ने रहेछ। दबाइरहन नपर्ने बनाइदिएको भए अझ सजिलो हुने थियो होला। अब कुरा यो स्कुटर कसका लागि त, यदि तपाईँले हाइवे राइड गर्न खोजिरहनु भएको छ, लामो समयसम्म चलाउने, लामो दुरी तय गर्ने सोच्नु भएको छ भने चाहिँ सायद सुइटेबल नहुनसक्छ, किनकि यसको एकपटकको रेन्ज भनेको नै 70 किलोमिटर जति तपाईँले एभरेजमा पाउनुहुन्छ। हामीले नर्मल जसरी डिफ्रेन्ट डिफ्रेन्ट मोड युज गरेर चलाउँछौँ भने चाहिँ 70 किलोमिटरसम्म पाउनुहुन्छ। त्यो कारणले गर्दाखेरि हाइवेको लागि चाहिँ म रेकमेन्ड गर्दिनँ, तर मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अफ रोडमा त्यसै गरी अन रोडमा पनि चलाएर हेरेको छु। एकजना दुईजना बसेर नै यसरी उकालो पनि मजाले तानेको थियो, त्यो केसलाई हेर्दाखेरि चाहिँ यस चलाउन चाहिँ मजाले मिल्छ, तर हाइवे राइडको लागि या लङ राइडको लागि चाहिँ इट्स नट द्याट रेकमेन्डेड।
नभए अरू युजको लागि तपाईँ सानो दुरीको लागि जाँदै हुनुहुन्छ, अफिसको लागि जाँदै हुनुहुन्छ, तपाईँ अप एन्ड डाउन गर्दाखेरि चाहिँ 30 किलोमिटर जाँदा 30 किलोमिटर आउँदाको त्यस्तो केही दुरी छ भने चाहिँ यु क्यान इजिली डु द्याट। सो अफिस युजको लागि, स्टुडेन्ट्सहरूको लागि, किनेर बस्न थाप्नु हुनेहरूको लागि चाहिँ मजाले सामान चाहिँ राख्नु मिल्छ अन्डर सिट स्टोरेजमा। त्यसै गरी पठाउ राइड गर्नेहरूको लागि, डेलिभरी गर्नेहरूको लागि चाहिँ एकदमै सुटेबल हुनेछ। स्पेसली कमर्सियल युजको लागि तपाईँले आफ्नो अफिसमा चाहिँ इम्प्लोइलाई दिन खोज्नुहुनुहुन्छ या तपाईँले व्यवसाय नै गर्नुभएको छ भने पनि यो स्कुटर चाहिँ एकदमै सुटेबल छ। अनि इलेक्ट्रिक स्कुटर भन्दा हामीलाई एउटा क्वेसन दिमागमा आउनुपर्ने हो, के कुरा हो भने यसको रिजेनेरेसनको बारेमा। म चाहिँ यो स्कुटर लिएर मेरो घरमाथिको उकालोमा गएको थिएँ र फर्किँदाखेरि चाहिँ अँध्यारो नै भइसकेको थियो र फर्किँदाखेरि मैले एउटा चिज नोटिस गरेँ, यहाँ राइट साइडमा चाहिँ थ्रोटल नदिइकन ब्रेक लगाउँदाखेरि ग्रिन लाइट बलेको रहेछ। यो कुरा मैले दिउँसो चाहिँ याद गरेको थिइनँ। सो यो चाहिँ रिजेनेरेसनले गर्दाखेरि भएको हो। तपाईँ ओह्रालो झर्दाखेरि थ्रोटल नदिइकन ब्रेक लगाउनुहुन्छ भने त्यो क्रममा ब्याट्रीबाट चार्ज डिस्चार्ज हुँदैन, उल्टै यसमा चार्ज थपिँदै जान्छ, जसले गर्दाखेरि तपाईँ लामो समयसम्म ओह्रालो झर्दै हुनुहुन्छ भने तपाईँको चार्ज कन्ज्युम हुँदैन, बल्कि उल्टै थपिन्छ, विच इज रियली नाइस। सायद मैले स्कुटरको बारेमा भन्नुपर्ने कुराहरू सबै कभर गरेँ होला। यदि तपाईँलाई यहाँ बाहेकको अरू केही कुरा जान्न मन छ भने माथि दिएको सम्पर्क नम्बरमा कन्ट्याक्ट गरी बुझ्न सक्नुहुनेछ। आजको लागि यति नै, धन्यवाद।